जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेशनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल, प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि। कोरोना भाइरसको विभिन्न भेरिएन्टको संक्रमण बढेसँगै बागमती प्रदेशका 10वटै जिल्ला प्रहरी कार्यालय तथा अन्य मातहत प्रहरी इकाइहरूले निशुल्क मास्क वितरण गर्नुका साथै सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। गत पुस 25 गतेदेखि यो समाचार तयार पार्दासम्ममा प्रहरीको सक्रियतामा बागमती प्रदेशका विभिन्न स्थानहरूमा मास्क नलगाई हिँडडुल गर्ने 21,200 जनालाई निशुल्क मास्क वितरण गर्नुको साथै सम्झाइ बुझाइ गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले सचेतनामूलक जिङ्गल समेत प्रसारण गरेको छ। सिन्धुलीवासी दाजुभाइ तथा दिदीबहिनीमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीको अनुरोध। आजसम्म हामी सबैको प्रयासले कोरोनाको विभिन्न भेरिएन्ट विरुद्धको लडाई प्रभावकारी रहेको छ। हाल ओमिक्रोन भेरिएन्ट सहितको कोरोना संक्रमण महामारीको अवस्था तीव्र रूपमा फैलिरहेको हुँदा स्वास्थ्य मापदण्डको पालना अनिवार्य गरौँ। सरसामान किनमेल गर्न जाँदा मास्क, सेनिटाइजर र साबुन पानीको प्रयोग अनिवार्य गरौँ। कुनै पनि हेलचेक्राइ नगरौँ। मास्क, सेनिटाइजर तथा सुरक्षित दूरी कायम गरौँ। मास्कको प्रयोग नगर्ने, अनावश्यक हिँडडुल गर्ने, भिडभाड गर्ने, सुरक्षित दूरी कायम नगर्ने जस्ता कार्यले संक्रमण फैलिन सक्ने हुँदा समयमै सजग रहौं। व्यवसाय सञ्चालन गर्दा मास्क अनिवार्य लगाउने, सेनिटाइजर अगाडि राखी समय समयमा प्रयोग गर्ने, समय समयमा साबुन पानीले हात धुने बानी बसालौं। सार्वजनिक सवारी साधनमा चालक, परिचालक तथा यात्रुहरूले अनिवार्य मास्क लगाऊ। सार्वजनिक स्थानमा हिँडडुल गर्दा, कार्यालय जाँदा वा यात्रा गर्दा कोरोना भाइरस विरुद्धको खोप लगाएको खोप कार्डको फोटो मोबाइलमा अनिवार्य राख्ने गरौँ। आज रमिते भएर हेलचेक्राइ गर्दा भोलि भोग्नुपर्ने समस्या र जोखिम बारे विचार गरौँ। असल नागरिकको परिचय दिउँ, आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीद्वारा जनहितमा जारी सन्देश। यसका साथै एक अर्काबीच भौतिक दूरी कायम गर्न, समय समयमा साबुन पानीले हात धुन तथा ह्यान्ड सेनिटाइजर प्रयोग गर्न, अनिवार्य मास्कको प्रयोग गर्न तथा सरकारले जारी गरेका अन्य सुरक्षाका मापदण्डहरू पालना गर्न आम सर्वसाधारणहरूलाई बागमती प्रदेश प्रहरी कार्यालयले अनुरोध गरेको छ। कोरोना महामारीको विश्वभर फैलिएको सबैलाई जानकारी छ होला हैन? कोरोना भाइरस आएको, अनि यो अहिले नयाँ ओमिक्रोन भन्ने भाइरस आछ, अनि दिन प्रतिदिन बढिरहेछ। 8-10 हजारको संख्यामा दिन प्रतिदिन कोरोना लगाइरहेको थाहा पाउनु भएको होला। त्यही भएर तपाईहरु यात्रा गर्दा सुरक्षित यात्रा गर्नुस् है। तपाईहरु एउटा सिटमा बस्नुहुन्छ, अर्को एकजना आउँछ, अपरिचित व्यक्ति सिटमा बस्छ, मास्क लगाएर ओ दाजु, बहिनी, दिदी मास्क लगाइदिनुहोस्। रुगाखोकी लागु हुन्छ, तपाईले मास्क लाउनु भएको छ, यता तपाईको साइडमा बस्ने मान्छेले मास्क लगाएको छैन भने सर्न सक्छ। बुझ्नुभयो नि? तपाईहरुले नै भन्नुपर्छ मास्क लगाउनुस् भनेर। विभिन्न मुद्दामा फरार रहेका 20 जना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। बागमती प्रदेश प्रहरी कार्यालय मातहत प्रहरी इकाइहरूबाट खटिएको प्रहरी टोलीले जबरजस्ती करणी, लागु औषध, चोरी, कृत्य, बैंकिङ कसुर, सवारी ज्यान लगायतका मुद्दामा संलग्न 20 जना फरार प्रतिवादीलाई पक्राउ गरेको हो। फरार प्रतिवादी पक्राउ गर्ने जिल्लाको अग्रस्थानमा मकवानपुर र काभ्रे जिल्ला रहेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रे र मकवानपुरले गत माघ 1 गतेदेखि यो समाचार तयार पार्दासम्ममा 6 जना फरार प्रतिवादी पक्राउ गरेका छन् भने चितवनले 3 जनालाई पक्राउ गरेको छ। यसै गरी धादिङ र रामेछापले 2 जना र सिन्धुलीले 1 जना फरार प्रतिवादी पक्राउ गरेको छ। बागमती प्रदेश प्रहरी कार्यालय मातहत प्रहरी कार्यालयहरूले फरार प्रतिवादी पक्राउ अभियान सञ्चालन गरी विभिन्न मुद्दामा संलग्न रही फरार रहेका तथा अदालतबाट फैसला भई दण्ड जरिवाना तिर्न बाँकी भएका व्यक्तिहरूको खोजी गरी पक्राउ गर्ने कार्य गरिरहेका छन्।
प्रहरीले 29 कट्ठा गाँजा र 4 कट्ठा अफिम खेती फडानी गरी नष्ट गरेको छ। गत माघ 8 गते इलाका प्रहरी कार्यालय फापरबारी मकवानपुरबाट खटिएको प्रहरी टोलीले बकैया गाउँपालिकाको भोगटे र गढवाल लगायतका स्थानमा लगाइएको लागु औषध गाँजा र अफिम खेती फडानी गरी नष्ट गरेको हो। बागमती प्रदेश प्रहरी कार्यालयले सञ्चालन गरेको लागु औषध खेती नष्ट गर्ने अभियानलाई मातहत प्रहरी कार्यालयहरूले निरन्तरता दिइरहेका छन्। प्रहरी निरीक्षक प्रकाश थापा पुस महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी हुनु भएको छ। इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरमा कार्यरत थापालाई पुस महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गर्दै पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले प्रत्येक महिना घोषणा गर्ने सर्वोत्कृष्ट प्रदेश प्रहरी पुरस्कारको लागि मातहत कार्यालयबाट सिफारिस भइआएका 16 जना प्रहरी कर्मचारीहरू मध्ये पुरस्कृत थापाले आफूलाई दिएको जिम्मेवारी इमानदारीताका साथ सम्पन्न गर्दै इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरमा विभिन्न मितिमा लागु औषध नियन्त्रण, चोरी पैठारी नियन्त्रण, अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन नियन्त्रण लगायतका कार्य उत्कृष्ट तवरले सम्पादन गर्नु भएको थियो। बागमती प्रदेश प्रहरीको काम कारबाहीको सम्बन्धमा पुस महिनामा 5 वटा गुनासो तथा सुझाव प्राप्त भएको छ। पुस महिनामा चितवनमा 1 वटा, सिन्धुलीमा 1 वटा र मकवानपुरमा 3 वटा गरी 5 वटा गुनासो प्राप्त भएको हो। बागमती प्रदेशका 98 वटा स्थानीय तह तथा विभिन्न 151 वटा वडाहरूमा राखिएको गुनासो तथा सुझाव संकलन पेटिका प्रत्येक महिनाको 1 गते स्थानीय तहका प्रतिनिधिहरूको रोहबरमा खोली संकलन भएका गुनासो कार्यान्वयनका लागि बागमती प्रदेश प्रहरी कार्यालयमा ल्याउने गरिएको छ। हालसम्म बागमती प्रदेश प्रहरीको काम कारबाहीका सन्दर्भमा 56 वटा गुनासो परेका छन्। तपाईसँग पनि प्रहरीको काम कारबाहीको सम्बन्धमा कुनै गुनासो, सुझाव र सल्लाह छन् भने आफूलाई पाएक पर्ने स्थानीय तहमा राखिएको गुनासो संकलन पेटिकामा लेखी खसाल्न सक्नुहुनेछ। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका अपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा। चितवनको भरतपुर विमानस्थलबाट 24 किलो 960 ग्राम चाँदीका गरगहना सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। गत माघ 11 गते बिहान चितवनको भरतपुर विमानस्थलबाट कार्गो मार्फत काठमाडौँ पठाउन लागिएको अवस्थामा चाँदी जस्तो देखिने धातुबाट बनेको पाउजु 608 थान, टिकटक पाउजु 331 थान, चाबी रिङ 72 थान, बाला 118 थान, बिछिया 507 थान, सिक्री 84 थान र ब्रासलेट 12 थान बरामद भएको हो। फेला परेको गरगहनाको बिल शंकास्पद रहेकाले आवश्यक अनुसन्धानको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 मा पठाइएको छ। मोटरसाइकल चोरी गरी स्वरूप तथा नम्बर प्लेट परिवर्तन गरी बिक्री वितरण गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँको भानु नगरपालिका 1 बस्ने 23 वर्षीय रूपेश गुरुङ, पर्साको बारागढी नगरपालिका 1 बस्ने 19 वर्षीय रूपेश चौधरी, सोही ठाउँका 19 वर्षीय रमेश पासवान, चितवनको भरतपुर महानगरपालिका 23 मा मनोकामना वर्कशप तथा रिकन्डिसन हाउस सञ्चालन गरी बस्ने 38 वर्षीय दिपेन्द्र कुमार श्रेष्ठ, भरतपुर महानगरपालिका 21 बस्ने 30 वर्षीय दावा तामाङ र चितवनकै कालिका नगरपालिका 5 बस्ने 20 वर्षीय मङ्सिस चौधरी रहेका छन्। पक्राउ परेका उनीहरू विरुद्ध मोटरसाइकल चोरी गरी स्वरूप परिवर्तन गरी बिक्री वितरण गर्ने गरेको भनी प्रहरीमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई गत पुस 29 गते 4 वटा मोटरसाइकल सहित पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। नक्कली नोट कारोबारमा संलग्न 2 जनालाई चितवन प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको खैरनी नगरपालिका 3 घर भई हाल भरतपुर महानगरपालिका 3 डेरा गरी बस्ने 25 वर्षीय पविता घताने र चितवनको राप्ती नगरपालिका 7 बस्ने गगन लाल तामाङ रहेका छन्। गत माघ 4 गते चितवनको भरतपुर महानगरपालिका 3 बेलचोकमा रहेको फेन्सी पसलमा कपडा खरिद गरी नक्कली नेपाली नोट दिएको भनी प्रहरीमा उजुरी प्राप्त भएको थियो। उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई गत माघ 6 गते पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट नक्कली जस्तो देखिने 1000 को नोट 10 थान, राष्ट्रिय वाणिज्य बैंकको 10 लाखको चेक, मोबाइल 1 थान,
ल्यापटप एक थान बरामद भएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। चोरीमा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको तामाकोशी गाउँपालिका 4 बस्ने 29 वर्षीय राजेश भन्ने खुस बहादुर खड्का, सोही ठाउँका 22 वर्षीय नमराज खड्का, 20 वर्षीय दिनेश खड्का, 19 वर्षीय रञ्जित थापा, दोलखाको मेलुङ गाउँपालिका 4 बस्ने 25 वर्षीय नारायण थापा र रामेछापको मन्थली नगरपालिका 8 चिसापानी बस्ने 20 वर्षीय किशोर कार्की रहेका छन्। गत माघ 7 गते रातको 11 बजेको समयमा दोलखाको तामाकोशी गाउँपालिका 3 बस्ने 85 वर्षीय रामबहादुर रिजालको घरमा चोरी भएको भनी प्रहरी चौकी किर्ने टार दोलखामा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई सोही रातको 1 बजे पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट चोरीको मोटरसाइकल 1 थान, नगद 17,659 रुपैयाँ, सुनको रिङ 1 जोर, सुनको तिलरी 1 थान, विभिन्न कम्पनीका मोबाइल 8 थान, ढुङ्गामा कुदिएको मूर्ति 1 थान, खुकुरी 1 थान, रुद्राक्षको माला 1 थान लगायतका सामग्री बरामद भएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। डाक्टरको सिफारिस बिना नियन्त्रित औषधि बिक्री वितरण गरेको अभियोगमा 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको पनौती नगरपालिका 2 मा रहेको उद्धव फार्मेसीका सञ्चालक 43 वर्षीय उद्धव सापकोटा रहेका छन्। नियन्त्रित औषधिको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय काभ्रेबाट माघ 9 गते खटिएको प्रहरी टोलीले सापकोटालाई पक्राउ गरेको हो। पक्राउ परेका उनको फार्मेसीबाट 7,138 ट्याब्लेट नियन्त्रित औषधि समेत बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। बिल बिजक नभएको विभिन्न कम्पनीका 93 थान मोबाइल सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय खुरकोट र प्रहरी चौकी ग्वालटार सिन्धुलीबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले ओखलढुङ्गाबाट काठमाडौँतर्फ आउँदै गरेको बा 3 ख 5260 नम्बरको बसलाई चेकजाँच गर्दा उक्त मोबाइल सहित 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा काभ्रे प्लान्चोको नवबुद्ध नगरपालिका 1 बस्ने बस चालक 46 वर्षीय दिपेन्द्र लामा र ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका 6 बस्ने बसका सहचालक 18 वर्षीय पासाङ शेर्पा रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 300 ग्राम लागु औषध गाँजा सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुरको मनहरी गाउँपालिका 9 खरङ्गा बस्ने 49 वर्षीय रामबहादुर घलान, धादिङको गल्छी गाउँपालिका 5 बस्ने 32 वर्षीय विनोद तामाङ, 22 वर्षीय सीतारोगका चितवनको रत्ननगर नगरपालिका 16 बस्ने 21 वर्षीय सुदीप भण्डारी र काभ्रेको बनेपा नगरपालिका 12 बस्ने 25 वर्षीय सञ्जय तामाङ रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय रत्ननगर टाँडी चितवन, मनहरी मकवानपुर, गजुरी धादिङ र बनेपा काभ्रेबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उक्त गाँजा बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। कार्यक्रमको अबको प्रस्तुतिमा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू। मदन बाजा त्यहाँ भित्र आयो हुन्छ। नाउ चोर हो कि क्या हो फेरि? चोर होइन, म हरिबहादुर। चोर त रहेछ नि यो। आऊ बस यहाँ। आज कताबाट झुल्क्यो नि? अब घाम बाबे आकाशबाट झुल्किन्थे, अब मान्छे परे ढोकैबाट झुल्के। के काम पर्यो? मलाई एउटा साह्रै आपत परेछ। हेर न मदन बहादुर। के आपत पर्यो? हेर न, छोरोलाई के भयो हेर न, त्यसै टोलाएर बसिरहन्छ, कहीँ जाँदा पनि जाँदैन, राम्रोसँग खाना पनि खाँदैन, कसैलाई हेर्दा पनि हेर्दैन। अस्ति त हेर झन्डै जिन्दगी हालेको थियो, घाँटीमा डोल ल्याएर हेर। मैले देखेर बचाएँ मदन बहादुर। जन्माउनु पनि मैले जन्माएँ, त्यसलाई बचाउनु पनि मैले नै बचाएँ मदन बहादुर। के भयो मदन बहादुर? हरिबहादुर त्यसरी टोलाइरहन्छ, कसैसँग बोल्न खोज्दैन, बोल्दैन, जिन्दगी नै फ्याल्नु खोज्छ भनेदेखि चुप लगाएर घरमा राख्नु हुँदैन, डाक्टर जुझाउनु पर्छ। डाक्टर के झाँक्री? झाँक्री होइन भने डाक्टर क्या, साइकियाट्रिक डाक्टर जुझाउनु पर्छ। आइक्राटिक डाक्टर भनेको त आँखाको डाक्टर होइन र मदन बहादुर? ट्रिकको मात्र कुरा गर्छ। आइक्याटिक होइन, साइकियाट्रिक डाक्टर के मानसिक रोगको डाक्टर जुझाउनु पर्छ भने।
को होला त त्यस्तो डाक्टर राम्रो खालको? उहाँलाई मनमा गहिरो चोट हुने गरी कुनै घटना घटेको थियो? लागु पदार्थको सेवनले पनि यस्तो हुन सक्छ। त्यस्तो छैन, व्यापार गरेको थियो डाक्टर साहब, व्यापार बिग्रियो अनि मैले पनि बेचकन गाली गरेँ। त्यसपछि आइएम सरी है छोरा। मानिसको जीवनमा अप्रत्याशित नसोचेका समस्याहरू आइपर्न सक्छन् र त्यस्तो समस्याहरूले तनाव सृजना गर्छ र तनावको अर्को खुड्किला नै मानसिक रोग हो र मानसिक रोगलाई नै डिप्रेसन भनिन्छ। डाक्टर साहब, यो डिप्रेसनको अपरेसन गर्न मिल्दैन? डिप्रेसन शरीरमा लाग्ने घाउचोट जस्तो हुँदैन, यो मनमा लाग्ने चोट हो। यसले एकदम छटपटी तनाव सृजना गर्छ। कसैको अनुहारमा तनाव देखिन सक्छ, कसैको अनुहारमा तनाव नदेखे पनि डिप्रेसन हुन्छ। मनमा कसरी औषधि गर्नु डाक्टर साहब? यसको मन कहाँ छ देखिँदैन। ए बाउ, तेरो मन कहाँ छ एकचोटि डाक्टर साहबलाई देखान। यस्तो बिरामीलाई क्षणिक रूपमा दिने औषधि हुन्छ, त्यो म दिउँला, तर उहाँलाई परिवारको साथ हौसला सबैभन्दा महत्त्वपूर्ण औषधि हो। उहाँको बिग्रेको कामलाई सपार्न परिवार, साथीभाइ र समाजले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। म खेल्छु, म राम्रो भूमिका खेल्छु। अब चाहिँ तँलाई गाली गर्दिनँ है। एकचोटि काम बिग्रियो भने के भयो? त्यसरी पनि झोक्राएर बस्नुपर्छ? त कुखुरा होस् त। फेरि गाली गरेछु। आइएम सरी है छोरा, अब गाली गर्दिनँ। बन्ने यस्तो छ कि मेरो पनि है बाबु है। उहाँलाई सकेसम्म एक्लै नछोड्नुहोस्, मिठो बोल्नुहोस्, उहाँलाई काम गर्ने वातावरण सृजना गराउनुहोस् र उहाँलाई व्यायामहरू गराउनुहोस् र सबैजना मिलेर उहाँको बिग्रेको कामलाई सपार्ने वातावरण बनाउनुहोस्। परिवार बिछोड, काममा असफलता, घरेलु हिंसा, लागु पदार्थको कुलत, ठगी र सामाजिक सञ्जालको दुरुपयोग जस्ता जीवनमा आइपर्ने अप्रत्याशित घटनाहरूबाट मानिसमा डिप्रेसन हुन गई आत्महत्याको बाटो समेत रोज्न पुग्दछन्। यस्तो बेलामा चिकित्सकहरूको सहयोगमा औषधि र मनोपरामर्शको सँगसँगै परिवारको र समाजको सकारात्मक सहयोगको आवश्यकता पर्दछ। पुरै विश्वले कोभिडको समयमा कहिल्यै नभएको लकडाउनको समेत सामना गर्यो। कोभिड-19 को संक्रमणले महामारीको रूप लिइसकेपछिका ती दृश्यहरू, संक्रमितहरूको अवस्था, अक्सिजन सिलिन्डरको अभाव, अहिले हामी ती दृश्यहरू सम्झिँदा मात्र पनि मनमा एक किसिमको डर उत्पन्न हुन्छ। त्यस्तो कठिन स्थितिमा पनि कोभिड-19 को युद्धमा जित हासिल गरी मृत्युको मुखबाट फर्किनेहरू पनि छन्। यो घाँटीहरूमा समाएको जस्तो हुने, छातीहरू एकदमै गाह्रो हुने, त्यस्तो टाइपको भएको थियो। मलाई एकदमै गाह्रो भएको थियो। कोरोनालाई मैले सिरियसली लिएको थिएँ र त्यसपछि मलाई कोरोनाले गाह्रो बनाइसकेपछि चाहिँ जस अहिले म रिकभरी भएर मैले आफूलाई चाहिँ इम्प्रुभ गरेको भएर चाहिँ राम्रो भएपछि चाहिँ अहिले मलाई नयाँ जीवन पाएको मैले अनुभव गरेको छु। मलाई पनि कोरोना भेरिएन्ट 1 मै पोजिटिभ भएको थिएँ। पोजिटिभ हुँदा म एकदम आत्तेको थिएँ, डराएको थिएँ। मैले कोरोनालाई जितेँ। अहिले यस्तो लाग्छ कि मैले एकदम दोस्रो जीवन पाइरहेको छु क्या, मैले जुनी फेरिरहेछु जस्तो लागिरहेछ मलाई। कोभिड-19 को संक्रमणको स्थिति आजसम्म पनि विभिन्न भेरिएन्टहरूका रूपमा देखिरहेकोले हामीले अझ धेरै सावधानी अपनाउन जरुरी देखिन्छ।
सन् 2019 डिसेम्बरदेखि 2022 जनवरीसम्म आइपुग्दा कोरोना भाइरसले आफ्नो स्वरूप परिवर्तन गर्दै अल्फा, बेटा, गामा र डेल्टा हुँदै हाल ओमिक्रोन भेरिएन्टको रूपमा विश्वभर फैलिरहेको छ। विज्ञहरूका अनुसार ओमिक्रोन भेरिएन्ट कोभिडका अन्य भेरिएन्टका तुलनामा छिटो संक्रमण हुने र हाम्रो शरीरको माथिल्लो श्वास प्रश्वास नलीमा असर गर्ने भएकोले हामीले बेलैमा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी सावधानी अपनाउन जरुरी छ। ओमिक्रोन अहिले आएको नयाँ भेरिएन्टको रूपमा संसारभरि नै फैलिरहेको छ र कोभिडको पहिलो र दोस्रो लहरको तुलनामा चाहिँ यो अलि कम घातक खालको, फोक्सोलाई कम असर गर्ने तर बढी घाँटीमा असर गर्ने, मन्द किसिमको ज्वरो लिएर लक्षण देखिने खालको भेरिएन्ट हो। यद्यपि डेल्टा भेरिएन्टहरू पहिलाको जुन कोभिड पहिलो र दोस्रो लहरमा जुन देखियो त्यसमा चाहिँ धेरै म्युटेसन थिएन। त्यसको जिनोमको प्रकारमा म्युटेसन जुन हुन्छ त्यो चाहिँ यसमा चाहिँ अझै बढी छ, 50वटा भन्दा बढी छ खास। जुन पहिलाको तुलनामा चाहिँ पहिलाको डेल्टा भेरिएन्टमा जम्मा 13वटा जति थियो। अब यो नयाँ खालको रोग, नयाँ खालको भेरिएन्ट भएको हुनाले यसले पछि गएर कति असर गर्छ, कहाँ कहाँ असर गर्छ भन्ने कुरा त अझै त्यो अनुसन्धानकै विषय रह्यो। तर पनि के हुनसक्छ भन्दा हामीले गर्न सक्ने पब्लिकमा हैन, नागरिक बीचमा, स्वास्थ्यकर्मी बीचमा र सुरक्षाकर्मीहरू बीचमा यसलाई फैलिन नदिनको लागि, ट्रान्समिसन चेन ब्रेक गर्नको लागि हामीले जसरी पहिला रोकथामका उपायहरू गरेका थियौँ त्यसरी नै पर्सनल प्रोटेक्सनको चिजहरू अहिले पनि गर्न जरुरी छ। नेपालमा पनि पछिल्लो समयमा कोभिड-19 को ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि हुन थालेपछि नेपाल सरकारले आम नागरिकमा संक्रमण हुन नदिनको लागि सुरक्षा तयारी गरेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि गठित सीसीएमसी कमिटीले पुस 25 गते गरेको निर्णय कार्यान्वयनका लागि गृह मन्त्रालयले माताहतका सम्पूर्ण निकायहरूलाई परिपत्र गरिसकेको छ, जस अनुसार सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी भेला भई सभा, सम्मेलन, मेला, महोत्सवहरू गर्न नपाइने र सार्वजनिक कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, पार्क आदिमा प्रवेश गर्दा कोभिड विरुद्धको खोप लगाएको कार्ड हेरेर मात्र प्रवेश दिनको लागि माघ 7 गतेदेखि खोप कार्ड अनिवार्य गरिसकेको छ। ओमिक्रोन संक्रमणको उच्च जोखिम भएकोले माघ 15 गतेसम्म देशभर विद्यालय बन्द गर्न निर्देशन समेत दिइसकेको छ, जस अनुसार सम्पूर्ण विद्यालयहरू अर्को सूचना जारी नभएसम्मको लागि बन्द भइसकेका छन् भने नयाँ भेरिएन्टको संक्रमण फैलन नदिनको लागि नेपाल सरकारले कोभिड-19 विरुद्धको खोप व्यवस्था गरेको छ। हाम्रो तयारी भनेको सीसीएमसीले निर्णय गरेर हामीले त्यसलाई कार्यान्वयन गर्ने हो। कार्यान्वयनको क्रममा सीमा नाकामा आउने प्रत्येक नागरिक या व्यक्तिलाई परीक्षण गरेर मात्र प्रवेश गराउने, परीक्षणमा पोजिटिभ देखिएमा होल्डिङ सेन्टरमा राख्ने, जो नेपाली सेनाले तयार गरेको होल्डिङ सेन्टर छ। स्थानीय तहहरूले पनि कतिपय ठाउँमा तयार गरेका छन्। त्यस्तै खोपको दायरा बढाउनलाई बुस्टर डोजको पनि सुरुवात गरिएको छ। सार्वजनिक स्थलमा भेला हुँदा चाहिने कुनै पनि सामाजिक दूरी कायम गर्ने, त्यस्तै 25 जनाभन्दा बढी भेला हुन नपाउने, ठुल्ठुला सभा सम्मेलन गरेर रोक लगाउने यस्ता क्रियाकलाप पनि हामीले नियन्त्रण गर्नलाई त्यसलाई बन्द गर्न आह्वान गरेका छौँ। अनि त्यस्तै हामीले यो विद्यालयहरूलाई पनि माघ 15 सम्म हिउँदे बिदा दिनलाई अनुरोध गरिएकोमा त्यो पनि अहिले बिदै बन्दै छन्। अन्य कुरो चाहिँ सीसीएमसीले निर्णय गरेर यी बिचमा भएका अघिल्लो निर्णयको कार्यान्वयनको अवस्था र अब भोलि कुन ढङ्गले अगाडि बढ्ने भन्ने विषय पनि त्यही निर्णयबाट चाहिँ हामी कार्यान्वयन गर्नेछौँ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र स्थानीय तहको मात्र प्रयासले यस महामारी विरुद्ध जित हासिल गर्न नसक्ने भएकोले आम नागरिकहरू सबैले आफ्नो क्षेत्रबाट ओमिक्रोन संक्रमण हुन नदिनको लागि
सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्न आवश्यक छ। ओमिक्रोनबाट बच्न के गर्ने? मास्कको सही प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा स्यानिटाइजरको प्रयोग गर्ने, भिडभाड नगर्ने, हावा आवत जावत राम्रो हुने स्थानमा बस्ने, कोभिड-19 विरुद्धको खोप लगाउने, कोभिड-19 को लक्षण देखेमा क्वारेन्टिनमा बसी तुरुन्त स्वास्थ्य संस्थामा गई परीक्षण गराउने, यदि संक्रमण भएमा आइसोलेसनमा बस्ने र चिकित्सकको सल्लाह लिने वा स्वास्थ्य संस्थामा उपचार गराउने, रोग प्रतिरोधात्मक क्षमता बढाउने खालका स्वस्थ खानेकुराहरू खाने, नेपाल सरकार र स्थानीय तहले तोकेका जनस्वास्थ्य सम्बन्धी मापदण्डहरूको कडाइपूर्वक पालना गर्ने, कोभिड-19 को पहिलो र दोस्रो लहरमा आम नागरिकहरूलाई संक्रमणबाट बचाउनको लागि फ्रन्टलाइनमा स्वास्थ्य कर्मीसँगै नेपाल प्रहरीले अहोरात्र खट्दै आफ्नो ज्यानको कुनै परवाह नगरी आफ्नो जिम्मेवारी पूरा गरेको थियो। यही जिम्मेवारीलाई बोक्दै फेरि पनि आम नागरिकलाई ओमिक्रोन भेरिएन्टबाट बचाउन र नेपाल सरकारले दिएको निर्देशन अनुसार अगाडि बढ्न नेपाल प्रहरी हर प्रहर तयारी अवस्थामा रहेको छ। हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।